आज अलि स्विट अनि सिम्पल कन्टेन्टमा हामी डिस्कस गरौँ ट्याग क्वेसन तपाईलाई यो सजिलो लाग्ने कन्टेन्ट हो मलाई त्यस्तो लाग्दछ यदि तपाई स्टुडेन्ट हो भने अवश्य पनि यो सजिलो टपिक हो तर पनि कहिलेकाहीँ के हुन्छ भने यो सजिलो हुँदा आउँदै पनि तपाईलाई डिफिकल्ट फिल हुन्छ तर तपाईलाई फिल हुन्छ भनेदेखि आज मैले यो ल्याएको कन्टेन्टले अवश्य पनि तपाईलाई चाहिँ सपोर्ट गर्नेछ है तपाई कन्फ्युज्ड हुनुभएको छ भने आजको तपाईको कन्फ्युजनलाई मैले अवश्य पनि के त तपाईको दिमागबाट त्यसलाई मैले वाश आउट गरिदिने छु कुनै यस्ता सेन्टेन्सेसहरु हुन्छन् यस्ता स्टेटमेन्ट हुन्छन् जसलाई हामी क्वेशन ट्यागमा चेन्ज गर्दा अलि डिफल्ट फिल हुन्छ है त्यस्तै प्रकारको केही सेन्टेन्सेसहरु मैले जसलाई क्वेशन ट्याग बनाउने त्यस्ता सेन्टेन्सहरु लिएर आएको छु अवश्य पनि तपाईलाई सजिलो हुन्छ तपाईलाई बेसिकली थाहा छ कि क्वेशन ट्याग बनाउँदाखेरि केही कुराहरुको आवश्यकता पर्छ जस्तै हेल्पिङ भर्ब त्यसपछि हेल्पिङ भर्ब पछि एनटी को प्रयोग अर्थात एनटी को अर्थ एन कन्ट्र्याक्टेड टी को प्रयोग अनि प्रोनाउन को प्रयोग र क्वेशन मार्क र अन्डरलाइन हुनुपर्छ कम्पल्सरी अन्डरलाइन हुनुपर्छ तपाई यदि स्टुडेन्ट हो भने यदि तपाईले एक्जाम दिदै हुनुहुन्छ भने अवश्य पनि जो वर्ड हामीले पछि चाहिँ फिल गर्छौं त्यस्ता वर्डको मुनि हामी अन्डरलाइन गर्नुपर्छ त्यस्ता वर्डलाई अन्डरलाइन गर्नुपर्छ जसले गर्दाखेरि एक्जामिनरलाई सजिलो हुन्छ र तपाईले त्यसलाई एउटा इम्प्रेसन दिन सक्नुहुन्छ र राम्रो मार्क्स गेट गर्न सक्नुहुन्छ त्यसो गर्ने र स्टेटमेन्ट पछि अर्थात सेन्टेन्स पछि तपाईले यसरी के त कमा पनि यहाँनिर राखे जस्तै गरेर राख्नु पर्ने हुन्छ र नेगेटिभ सेन्टेन्स कस्तो हुन्छ भनेदेखि तपाईले थाहा पाइसक्नु भएको छ सेन्टेन्सको हेल्पिङ भर्बमा नट आयो या त नो आयो नेभर आयो अनि त्यसैगरी नाइदर नर आयो अर्थात एन कन्ट्र्याक्टेड टी अर्थात एनटी आयो भनेदेखि ती सेन्टेन्सेसहरु नेगेटिभ हुन्छन् अर्थात नेगेटिभ सेन्टेन्समा एन बाट सुरु हुने एडभर्ब आउन सक्छ है त त्यो हामी चिन्दछौं हैन त हामी त्यसलाई थाहा पाइहाल्छौं कि यो नेगेटिभ सेन्टेन्स हो तर कहिलेकाहीँ यस्तो समस्या आउन सक्छ कि यस्ता सेन्टेन्स हुन्छन् जो कुनै यस्ता एडभर्ब आउँछन् जसले नेगेटिभ अर्थ दिन्छ तर देख्दाखेरि ती सेन्टेन्सेस पोजिटिभ अर्थात अफर्मेटिभ जस्तो लाग्छ जसमा वाइट नेगेटिभ वर्डहरु आउने गर्छन् जस्तै हेर्नुस् न यहाँनिर हेर्नुस् जस्तै सेल्डम छ एउटा सेल्डम नेगेटिभ अर्थ दिन्छ यसले हेर्नुस् अनि रेयरली बेयरली स्क्रेचली हार्डली यी एडभर्ब्स यदि सेन्टेन्समा आए भने हामीलाई अफर्मेटिभ जस्तो लाग्छ र हामीले क्वेशन ट्यागमा एन्टी लगाउँछौं तसर्थ त्यस्तो कन्डिसनमा सिधै ट्याग क्वेशन के हुन्छ त रङ हुन जान्छ र हामीले मार्क्स आउँदैन करस हुन्छ हो तसर्थ आज मैले यस्ता कुराहरु जो तपाईलाई यी वर्डहरु है जो नेगेटिभ सेन्स दिन्छन् नेगेटिभ अर्थ दिन्छन् त्यस्ता वर्डहरु तपाईले थाहा पाउनु सेल्डम रेयरली बेयरली स्क्रेचली हार्डली यस्ता वर्डहरु तपाईले थाहा पाइहाल्नुस् अनि अब अर्को खालको चाहिँ यहाँनिर छ है त यसैमा छ जस्तै यहाँनिर एउटा छ हिज प्यारेन्ट्स डु नट लिभ हिम अलोन यहाँनिर डु को पछाडी नट आएको छ यो नेगेटिभ सेन्टेन्स हो यस्तो कन्डिसनमा सिधै तपाईले के त डु राख्ने र यसपछि हिज प्यारेन्ट्स भनेको नाउन यसको प्रोनाउन चेन्ज गर्दा के हुन्छ दे हुने भयो प्यारेन्ट्स बहुवचन भएकोले दे भयो यसरी डु दे हुने भयो क्वेशन ट्याग यहाँनिर कमा अन्डरलाइन क्वेशन मार्क र हेल्पिङ भर्ब र प्रोनाउन यसका के हो त मस्ट कुराहरु भयो यिनीहरु यदि यो अफर्मेटिभमा भएको भए एन्टी को प्रयोग गर्ने जस्तै यहाँनिर हेर्नुस् यो त नेगेटिभमै छ यु सेल्डम सपोर्ट मी है यो सपोर्ट मी यहाँ सेल्डम आएको छ तसर्थ यो के हो त सपोर्ट भ्यू अन भयो भ्यू अन को डु यु यसमा पनि डु यु नै हुने भयो किनभनेदेखि सेल्डम आएको छ यो नेगेटिभ सेन्टेन्स हो सेल्डम रेयरली बेयरली स्केर्सली हार्डली यसको अर्थ हुन्छ बिरलै या मुस्किलैले भन्ने यसको नेपाली अर्थ हुन्छ त्यसरी तपाईले बुझ्नु पर्ने हुन्छ जस्तै यहाँनिर यो यस्तो खालको सेन्टेन्सले पनि कन्फ्युज्ड गर्छ तपाई हामीले है त जस्तै यहाँनिर हेर्नुस् यहाँ कट आएको छ कट आउनेबित्तिकै हामीले यस्तो लाग्छ कि ए सजिलो छ यो सिम्पल प्रेजेन्ट छ भिउन भन्ने हामीले एउटा चाहिँ के त एकदमै सोचिहाल्छौं कि यो भिउन हो कट भिउन यसको लागि हामी के त डु भन्ने एकदमै ठ्याक्कै इमेजिन गरिहाल्छौं एकदमै हतार गर्नु हुँदैन यो कट सीसँग आएको हुँदाखेरि यो कट भिटु हो भिउन होइन है भिउन हुन्थ्यो भने त सीसँग आउने नै थिएन नि त हैन यहाँनिर प्लुरल सब्जेक्ट हुन्थ्यो तसर्थ यो भिटु B1 B2 B3 एउटै हुने हुँदा यो कट भिटु हो
यो अवस्थामा कन्फ्युज नहुनु होला तपाईँ। अनि के भन्छ त यो डिन्ट के हो डु डिन्ट सी यो सिम्पल पास्ट अथवा भिट्यो। अनि यहाँनिर आउनुहोस् आकाशपछि कमा छ अनि डु योर होमवर्क छ। यो आकाशपछि कमा कुनै नामपछि कमा आएर भिउनबाट सुरु हुन्छ त्यस्तो सेन्टेन्सेस र ती सेन्टेन्सेसहरू इम्पेरेटिभ सेन्टेन्सेस हुन् र इम्पेरेटिभ सेन्टेन्सेसको के हुन्छ त क्वेसन ट्याग के हुन्छ त विल यु हुन्छ है आज्ञार्थको विल यु अर्थात् यो आकाश नभए पनि विल यु नै हुन्थ्यो। डु योर होमवर्क पनि विल यु हुन्थ्यो र यहाँ प्लिज आएको भए पनि के हुन्थ्यो त प्लिजन के हो त एउटा रिक्वेस्ट बेस्ड सेन्टेन्स हो है। कसैलाई हामीले चाहिँ अलि पोलाइटली बोल्नु पर्यो हैन अराउनु पर्यो अर्थात् इम्पेरेटिभ सेन्टेन्स युज गर्नु पर्यो भनेदेखि प्लिज युज गर्छौँ। त्यस्तो अवस्थामा भने विल यु हुन्छ यसरी नबिर्सनु होला। अनि यहाँनिर छ लेट छ यहाँनिर लेट्स छ। यसको डिफ्रेन्सेस के छ त भन्ने कुरा आउँछ। लेट पछि मी आएको छ लेट मी गो मलाई जान दिनुस् भयो यो इम्पेरेटिभ सेन्टेन्स हो है। प्लिज लेट मी गो पनि हुनसक्छ। यहाँनिर के त विल यु राख्ने है त विल यु किनकि यो इम्पेरेटिभ सेन्टेन्स हो लेटबाट सुरु भयो भनेदेखि यहाँनिर लेट्स छ। लेट्स भनेको आफूसहित कुनै काम गरेको हो जस्तै लेट्स गो जाउँ भनेको लेट्स इट खाउँ लेट्स ह्याभ खाउँ लेट्स ड्रिङ्क पिउँ लेट्स डान्स नाचौँ। अब यस्तो अवस्थामा के हुन्छ त आफू पनि इन्भल्भमेन्ट हुन्छ आफ्नो पनि इन्भल्भमेन्ट हुन्छ। त्यसो त के हुन्छ त स्याल वी हुन्छ स्याल वी हो। यसरी हामी प्रयोग गर्नु पर्छ। लेट्स आयो भने स्याल वी लेट मात्रै आउँछ भने विल यु। अब यहाँनिर एउटा हेर्नुहोस् सम ओन आएको छ। यो समनको ठाउँमा यसलाई भन्छ इन्डेफिनिट प्रनाउन। यसको समनको ठाउँमा के अरू पनि आउन सक्छन् जस्तै समनको ठाउँमा समबडी आउन सक्छ ओन आउन सक्छ अनि त्यसै गरी नो ओन आउन सक्छ नो बडी आउन सक्छ एभ्रीबडी आउन सक्छ एभ्री ओन आउन सक्छ हो। यस्ता खालका इन्डेफिनिट प्रनाउन आए भनेदेखि यहाँनिर सिङ्गुलर भर्ब लिन्छन् यिनले। जस्तै यहाँनिर सिङ्गुलर आएको छ इज तर यो के हुन्छ भनेदेखि क्वेसन ट्यागको लागि यो के हुन्छ समन यस्ता इन्डेफिनिट प्रनाउनहरू देमा चेन्ज हुन्छन् है। जस्तै यहाँनिर यसको समनको के हुने भयो त दे। अब यहाँनिर स्टुडेन्टले के गर्छ सिधै इज लिएर यहाँनिर राखिदिएछ अनि स्टुडेन्टले के गर्छ त यहाँनिर सिधै इज लिएर राखिदियो इज लिएर राखिदियो भने इजन्ट दे बनाइदियो। अब यहाँनिर देशसँग त इज हुँदै हुँदैन यो प्लुरल प्रनाउन भयो यहाँनिर इज राखिदिएपछि सिङ्गुलर हेल्पिङ भर्ब भयो। यस कन्डिसनमा के गर्नु पर्देखि इज छ भने आरमा लगाउनुहोस् आरन्ट दे यसो भयो। अब इज छ भने आर हुन्छ भनेदेखि ह्याज भए के होला त ह्याभ हुन्छ अनि ओज छ भने ओर हुन्छ अनि डच भएदेखि डुमा चेन्ज गर्नुपर्छ यस्तो अवस्थामा। तर कुनै फेरि के हुन्छ त इन्डेफिनिट प्रनाउन पनि हुन्छन् जस्तै यसको समबडी ठाउँमा नो बडी आयो नन आयो है। त्यस्तो अवस्थामा के हुन्छ त फेरि एन्टीको प्रयोग गर्दैन त्यो त हामी पहिले नै मेन्सन गरेछ तपाईँ यो थाहा पनि छ। अब यहाँनिर हेर्नुहोस् हर सपोर्ट भनेर भयो यो सपोर्ट भन्ने बित्तिकै हामीले यहाँनिर भर्ब हो कि जस्तो फिल हुन्छ तर यो भर्ब होइन यो नाउन हो। जस्तै यहाँनिर हेर्नुहोस् त सपोर्ट यहाँनिर छ यो नै भर्ब परेको भएको छ यहाँनिर यस्तो लाग्छ यो पनि भर्बै हो त त्यसो यसको भर्ब भ्यू हो भनेर डु ठ्याक्कै राख्नु हुँदैन अलिकति सोच्नुपर्छ। अर यो पछि एड्जेक्टिभ पछि सपोर्ट आएको छ तसर्थ यसको यो भर्ब होइन यो के त नाउन हो अर सपोर्ट उनको सहयोग भन्ने आयो। अनि फ्यासिनेटेड भनेको मोहित गर्यो हिम उसलाई। यसो त यो भर्ब यो भिट्यो अर्थात् भिट्यो हुँदा के हो त यसको हेल्पिङमा के भने डिड हुने भयो डिड पछि एन्टीको प्रयोग गर्नु डिन्टे भयो अनि हर सपोर्ट छ हर सपोर्टको प्रनाउन इट हुने भयो हो। यसरी आजको भिडियो लेसन अति स्विट थियो र सर्ट थियो इजी टपिक थियो तर पनि इजी हुँदाहुँदै पनि तपाईलाई कतिपय अलि नजानेका कुराहरूले अवश्य पनि तपाईलाई यसले सपोर्ट गर्यो मलाई त्यस्तो लाग्दछ है त। यदि तपाईलाई एउटा ग्रामेटिकल कन्टेन्ट तपाईलाई चाहिएको छ तपाईलाई डिफिकल्ट फिल भएको छ कुनै ग्रामर रिलेटेड कन्टेन्टमा अवश्य पनि तपाईलाई मैले हेल्प गर्छु है। तपाईले यदि त्यस्तो छ भनेदेखि अवश्य पनि कमेन्ट गरेर चाहिँ शेयर गर्नुस् अवश्य पनि मैले तपाईको कमेन्टलाई मैले रिस्पोन्स गर्छु। यदि ठुलो सहयोग गर्नुभएको छ यो भिडियोलाई वाच गरेर अवश्य पनि एउटा सपोर्ट गरिदिनुस् प्लिज यसलाई चाहिँ लाइक गरिदिनुस् कमेन्ट गरिदिनुस् र यदि सब्स्क्राइब गर्नुभएको छ भने त्यो पनि गरिदिनुस्। थ्यांक यू फर वाचिङ द भिडियो।